When a bug and figure largely my nigger to tackle some of the body punishment yet. When a shark in it emotion, who can't look at emotion. Yeah, you're not the boy, I did us. When a shark and Dora come for about 3 watches at here. For Carco, but you could put your black table and come for a show. Mohuri, Madio. बलेको देख्छु महुरी मदियो बलेको देख्छु नेपालमा एमसीसी भित्रेको देख्छु म पागल भए कि यहाँ मेरा देशका नेताले देश बेचेको देख्छु म पागल भए कि मेरा देशका नेताले देश बेचेको देख्छु कोही कोही बिग्रे पैसाले संसद बिग्रे पैसाले पैसाले संसद बिग्रे पैसाले ए आजकल उनको के बस्यो पानी दिनका दिनै संसद भवन धाउनी संसद भवन आउने संसद भवन आउने कुर्सी उचारी थतार्नी पार्टी अवरोध गर्ने संसद अवरोध गर्ने फर्किहाल्नु म गीतै बिर्स अब यो ललित निवासको जग्गा प्रकरण पनि मैले भन्नै पर्छ अब कम्युनिस्ट निवास भन्न मैले सुनेको थिएँ कम्युनिस्ट निवास भित्र कांग्रेस निवासका मान्छे छिरेथन् छिर्न छिर्न लाथे दैलोमा पुगेछन् कम्युनिस्ट निवासमा काङ्ग्रेसले मान्छेलाई इन्ट्री छ भनेर भित्रबाट हड्डी फालिदिएछन् अनि गच्छदाले त्यही हड्डी समातेछन् अनि बाँडी चुडी खाएछन् मैले निश्चित रूपमा मैले के भन्न चाहन्छु मैले अहिलेका जति पनि लडाकु साथीहरू हुनुहुन्छ मेरो कन्ने लाल सलाम अभिवादन छ मैले के भन्न चाहन्छु भन्दाखेरि एमसीसी भने एमसीसी नै हो त्यो हिमालयन सिसी पनि होइन क्या हो ज्ञानेन्द्र बाबु युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे अब कम्युनिस्टले यो भन्दा अगाडि बन्दुकको नाल तताएको थियो अहिले युवा तातिरहेछन् ठिकै हो जस्तो लाग्छ मलाई अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ सारङ्गी र बाँसुरी आइडल अनि हेर्न छोडिहाल्थे अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ अब हाम्रा युवाहरू हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्रन थालेछन् मलाई कता कता लाग्यो हाम्रा मैले सुने पनि थिएँ हाम्रा कम्युनिस्ट नेताहरू स्त्री साह्रै प्रिय हुनुहुन्छ भन्ने सुनेको थिएँ विजय कुमार गच्छदारलाई गतार भनेको गतार भटी हाम्रो पार्टी सरकारमा छन् हाम्रो हेप्ती सडकमा त हेप्ती साफसुग्घर यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घण्टीलाई पनि एकचोटी बजाइदिनु होला मलाई मेरो नमन छ एकचोटी जोरदार ताली पिट्दिनु होला महुरी मदियो बलेको देख्छु महुरी मदियो बलेको देख्छु नेपालमा एमसीसी भित्रेको देख्छु म पागल भए कि यहाँ मेरा देशका नेताले देश बेचेको देख्छु म पागल भए कि मेरा देशका नेताले देश बेचेको देख्छु क्या हो ज्ञानेन्द्र बाबु युवाहरूलाई धेरै उफार्नुहुन्छ अरे अब कम्युनिस्टले यो भन्दा अगाडि बन्दुकको नाल तताएको थियो अहिले युवा तातिरहेछन् ठिकै हो जस्तो लाग्छ मलाई आज पर्पोज डे भन्न मैले सुनेको थिएँ आज पर्पोज डे हो भन्न मैले सुनेको थिएँ अब हाम्रा युवाहरू हाम्रा नेताहरू पनि विदेशी संस्कृति भित्रन थालेछन्। मलाई कता कता लाग्यो हाम्रा मैले सुने पनि थिए हाम्रा कम्युनिस्ट नेताहरू स्त्री सारै प्रिय हुनुहुन्छ भन्ने सुने थिए मैले। कतै पर्पस डेमा त बिजी हुनुहुन्न हैन, त्यही भएर भित्रिया हो। नेपाल आइडल हेर्न छोडे भन्ने सुने थिए मैले, भोइस अफ हेरे भन्न सुने थिएँ मैले, छोडे भन्न सुने थिएँ। अब हाम्रो बाँसुरी आइडल चल्या रहेछ, सारङ्गी र बाँसुरी आइडल अनि हेर्न छोडिहाल्थे। अब सबै सांसदहरू आइडलमा जान्छन् कि भन्ने मलाई यहाँ पिर परिसक्यो। मैले सोचेको थिएँ जम्मै रेस्लिङका खेलाडी मात्रै छन्, उचार्नी छचार्नी कुर्सी पचार्नी भन्ने मात्रै छन् भनेर सुनेको थिएँ। कोही कोही उखाट टुक्कान हान्छ भन्न मात्रै मैले सुनेको थिएँ, तर सङ्गीतकार पनि रहेछन् भने। अब मलाई लाग्दैछ अब एउटा सांसद भवनबाट एउटा बाँसुरी मन्त्री निस्किन बेर छैन। आजभोलि मैले सामाजिक सञ्जालमा धेरै देख्न थालेको छु। पहिला सुन्थेँ मैले माओवादी लडाकु भनेर, अनि अहिले इराकमा पनि सुनेको थिएँ धेरै लडाकुले ध्वस्त पारे भनेर। तर हाम्रा सामाजिक सञ्जाल हाम्रा फेसमा पनि धेरै ठुला लडाकुहरू छन्, त्यो तपाईँहरूलाई थाहा होला मैले भन्दा बढी। यो देशमा मैले हाम्रा नेपालमा लगभग 100 जना जति सामाजिक सञ्जालमा एकदम ठुला लडाकु देखेँ, जसले कसै व्यक्तिले लगेर सिधै भनौँ न मान्छे मरेकै हुँदैन जिउँदै हुन्छ सिधै रिट लेख्दै हुन्छ, आर्थिक सन्दाजले दिइसकेको हुन्छ, भर देख्छ ऊ मान्छे सडकको गलीमा हिँडिरहन्छ। अनि सामाजिक सञ्जालमा 5-6 वटा यस्ता फाइटर विमानहरू छन्, कुरै नछोड्नुहोस्। यस्ता फाइटर विमानहरू छन्, सायद ती फाइटर विमान नेपालमा आयो भने अमेरिका नै छोड्छ होला जस्तो लाग्छ। तर म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, ती जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुनुहुन्छ, जति पनि विदेशमा हुनुहुन्छ साथीहरू, जति पनि सामाजिक सञ्जालमा फाइटर विमान हुने लडाकु साथीहरूले एकचोटि सडकमा आएर देशका लागि लडिनु होला। अब यो ललित निवासको जग्गा प्रकरण पनि मैले भन्नै पर्छ। अब कम्युनिस्ट निवास भन्न मैले सुनेको थिएँ, कम्युनिस्ट निवासभित्र काङ्ग्रेस निवासका मान्छे छिरेछन्, छिर्न लाथे दैलोमा पुगेछन्। कम्युनिस्ट निवासमा काङ्ग्रेसका मान्छेलाई इन्ट्री छ भनेर भित्रबाट हड्डी फालिदिएछन्, अनि गच्छादाले त्यही हड्डी समातेछन्, अनि बाँडी चुडी खाएछन्। हामीले हड्डी फालेको अहिले आएर हामीलाई हेप्ने भनेर भित्रबाट भनेछन्, मासु खानेलाई हड्डी खानेले हेप्ने भनेर भनेछन्। गच्छादारले हामीमाथि गद्दार गर्ने भनेर समातेर लगेछन्। तर मलाई एउटा अलिकति मलाई दुःख पनि लाग्यो, आपत्ति पनि लाग्यो। के कुरामा लाग्यो भन्दाखेरि तपाईँले थाहा पाउनु भएको होला, अब सबै काङ्ग्रेसको ठेकापत्ता सबै गच्छादारले समातेका रहेछन्, कम्युनिस्टको ठेकापत्ता जम्मै विष्णुले समातेका रहेछन्। अब एउटा ठेकेदारलाई त समाते, अर्को ठेकेदारलाई समातिन त, किनकि ठेकेदारलाई समाति जग्गा किन्ने मान्छे पनि त जान्छ। अनि त्यहाँ अख्तियारले एउटा लिस्ट सार्वजनिक गरेछ, 103 पेजको भन्दा सुनेको थिएँ मैले पानाको, सबैभन्दा थोरै भ्रष्टाचार गरे एउटा कविले भन्दा सुने मैले। कविलाई सुत्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, ए बाबु म त चिया बिस्कुट मात्रै खाएको, चिया बिस्कुट पनि त्यत्रो पर्छ 70-80 हजार पर्छ भन्ने उहाँले सोध्नुभएछ, भन्नुभएछ हामीले जो पनि आएका छन् त्योमा सङ्गठन चिया बिस्कुट खानेदेखि नै कारवाही गर्दै लान्छौँ, तर करोड अरब खानेलाई त हामी सक्दैनौँ। किन भन्दाखेरि उहाँ पाना भरिसक्यो, उहाँहरूको नाम लिस्टमै अटा छैन। अब के भन्नुहुन्छ त प्रमुख व्यक्तिले स्वीकार्नुलाई एकचोटि गद्दार भन्ने गरेका छन् विपक्षले, उहाँकै मैले प्रमुख व्यक्तिले ल्याउन चाहे स्वीकार्नु होला। मलाई पिटाले छोडिरहेको छु विजय कुमार गच्छादारलाई गद्दार भनेर हुन्छ भनौँ गद्दार भन्ने हाम्रो पार्टी सरकारमा छन् भने हामीलाई हेप्ने Sekarang kata hebat tapi apa sabtu pun berdebat. Hati kalau le sesuatu macam ni, bahasa kalau le sesuatu baru ni, kalau tu sahaja lepas di pintu ada hebat. Maksudnya kali kaya rasa, baru ni ada berapa kali kaya rasa. Yang sisi berasa. Wajib jam sisi, Kamu tadi pasti bersegera sah. Kita harga bersegera sah. अब और का व्यक्ति आऊँ उनसा मन्ने निश्चित रूप में मूल्य के बनना चाहें तो बनना चाहिए मन्ने ऑयल का जति पनी लड़ा कुछ साथी है तो उनसा मेरो कन्ने लाल सलाम अभिवादन तो मन्ने मूल्य के बनना चाहें तो बनना किरी एमसीसी बने एमसीसी नहीं हो तो इनाले नहीं सीसी पनी होई ना मुझे बारंबार मुने बंचन मलाई चाहिए सीसी वो मत्रे बंचन जनताले कौशली तो मिनियर कॉर्पोरेट के बना थालिया था मुला अंग्रेजी चट्टी आमने तो इपने अमेरिका जाम चुम्मो एमसीसी बनी एमसीसी नहीं हो सी बनी हमले चाहिए कुरार मत्रे समझिया था हमले चेस्ना अब चैलेंज जरूर दे रहे थे ना आपको सी बनाते ही हो। अब हम लोगों ने पैर की संख्या होना चाहिए कृपया एक जोरदार सफल ताली पीटने वाला। ये आजकल उनको के बसे बानी ताली कोई बिगड़े पैसा ले संसद बिगड़े पैसा ले संसद बिगड़े पैसा ले आजकल उनको के बस्यो बानी दिन का दिन ही संसद भवन धाउनी संसद भवन आउने संसद भवन कुर्ची उचारी थतारनी पार्टी अवरोध करनी सांसद अवरोध करनी हर क्या निमोल गीता भी मौला को हर चित्ता बोला मेरा चित्ता ही बुझे है ना मौले हानी उखान टुका उता हानी रहन अब क्या लेंद्रा है मौले तेरी मुद्दा नाल नोला वहाँ ले बारंबार बनी रहनुंचा दम छा हिम्मत छा कहाँ वाले दम रे हिम्मत उन्हें पिराई में आंसे संग तेरी पनी बारंबार फेरे रहनु पड़ता दाना मीडिया के सामने से ऊपर हिन्नु पड़ता कोई लेके बोली हेडलाइन ही गलत आई देनी बर्बाद होता है ना अब हम लोग छोटे होना चाहें, अब हम आलनी नींद होना चांस स्वीकार नहीं ला। वो इधर बात में फिगुरी लार ले बैठे कर तो ताकू चोर बंदे बोले पड़ी शुरू थी। वो इधर शारे की रेट में बच्चन, उखाड़ चुका है तो बच्चन, ये एवरेज ने बोला नहीं आड़ी राशा। वो इधर सरकार ने डरावना काम करे बातरी बच्चन शादी आरु सरकार को बच्चे को पूरी अर्पण लगता है अपने लाभ में काम करें अच्छा वादी जो तक लगी ना करें अपनी सरकार को पूरी अर्पण लगता करें अच्छा बीसीसी को पूरी अर्पण लगी अपने काम करें अच्छा गद्दार आओ से फिर गद्दार को लगी अपने काम करें अच्छा अपना कार्यकर्ता को लगी अपने काम करें अच्छा अली तीन करो जो तक लगी भत्री वायर दस्त लाख से बोलाई अब अंतिम माँ मुस्कान पासा को कैरेक्टर सहित मैं विदा होना चाहे कृपया जोरदार ताली पीट दिनुहोला ताली माने इनर्जी आउँछ भने ताली पीट दिनुहोला भने हामीले को किनेन्द्र बाबु मुटु हिड्दै हिड्दै अझ मुलाग्यो पुनेको कुटी हसिने वा फेरि यो काठमाडौँको मात्र नेवर भनिसके होला यो टेस्टको नागरिक हो भनेको कुटी आन्दोलन मात्र हैन म यो एमसीसी विरुद्धको आन्दोलन पनि आएको छु भनेको खुट्टौरीले यो केनिन्डर साईको भाषण दिँदाखेरि चिरिङका अक्षरमा उले चिङरिङ पुरै जिन्दापट मुर्दापट हान्यो जस्तो लाग्छ वा भन्दै दिँदाखेरि खुट्टौरीले भाषण नखेतिर त्यो कुट्ठुले आन्छ पनि हो कुट्ठुले आउँदाखेरि म त ठुचुर्कै भइदिन्छु कुटिएछ नि अस्ति बिलाको छैन त्यस बेचिने लाइसको हस्ते धन्यवाद छ समाजको आवाज.com